ग्रामीण सडकहरू, कृषि सडक, सिंचाइ, पिउने पानी, अस्पताल लगायतको निर्माणलाई यो सरकारले निरन्तरता दिइरहेको छैन। यसले बिचमा अलपत्र पारिरहेको छ। अहिले पनि झारा टार्ने हिसाबले बाह्रै महिना चल्ने गरी बनाउने मात्रै भनेको छ। बिना धितो केही रोन दिएर स्वरोजगार सृजना गर्ने वातावरण सरकारले बनाओस्। स्वदेशमा पाइने कच्चा पदार्थ, सिपमा आधारित उत्पादनमुखी उद्योग व्यवसायलाई प्राथमिकता दिई। विदेशबाट आए ज्ञान र सिप लिएर आएका मान्छेहरूलाई त्यहाँ यहाँ चाहिँ रोजगारी सृजना गर्नको लागि वातावरण बनाओस्। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। माननीय श्री नारायण प्रसाद खतिवडा, माननीयजीको समय 7 मिनट। सम्माननीय सभामुख महोदय, आज हामी विनियोजन विधेयक 79 को सिद्धान्त र प्राथमिकताका बारेमा माननीय अर्थमन्त्रीज्यूले राख्नुभएको सिद्धान्त र प्राथमिकताको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। आजको प्रमुख प्राथमिकता भनेको बिग्रदै गइरहेको अर्थतन्त्रलाई सही मार्गमा ल्याई समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नु हो। देशमा दैनिक उपयोग वस्तुहरूको मूल्य वृद्धि बढ्दो छ, शिक्षित बेरोजगार समस्या उस्तै छ, अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा छ, सरकारप्रति जनताको जनता निराश छन्, गठबन्धन पार्टीको सरकार जनताप्रति संवेदनशील छैन, सरकार देश र जनताको अभिभावक बन्न सकेको छैन, विगतका प्रभावकारी योजनाहरूका कार्यान्वयनलाई निरन्तरता दिन सकेको छैन। धेरै योजनाहरू सरकारले काट्ने काम गरेको छ र विगतका योजनाहरूलाई सरकार निरन्तरता दिन सकिरहेको छैन। विगतको सरकारले सुखी नेपाली, समृद्ध नेपाल र सुखी नेपालीको जुन अवधारणा ल्याएको थियो, त्यो अनुसारको कार्यक्रम ल्याएको थियो, यो सरकारले त्यसलाई निरन्तरता दिनुको सट्टा सरकार ती सबै समृद्धिको कार्यक्रमहरूलाई हटाइरहेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासनको बारेमा यो कार्यपत्र अर्थात् यो सिद्धान्त र कार्यक्रम मौन छ, प्राथमिकताको बारेमा मौन छ, अनुगमन र नियन्त्रणको बारेमा यो भित्र केही पनि बोलिएको छैन। अहिलेसम्म कसरी यसको अनुगमन कसरी गर्ने, नियन्त्रण यसलाई कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि यो पुस्तिका मौन छ। सार्वजनिक स्वास्थ्य र शिक्षाका बारेमा स्पष्ट धारणा आएको छैन। कसरी सार्वजनिक विद्यालयहरू, सार्वजनिक शिक्षालयहरू र स्वास्थ्य संस्थाहरूलाई कसरी जनताको पहुँचसम्म पुर्याउन सकिन्छ, यसले अहिलेसम्म यी कुराहरू आएको छैन। संविधानमा जे तोकिएको छ, संविधानले दिएका मौलिक हकसँग सम्बन्धित कुराहरू पनि न्यूनतम कुराहरू समेत यो सरकार अहिले लागू गर्न तयार छैन। निर्माणाधीन भौतिक पूर्वाधारहरू, ग्रामीण सडकहरू, कृषि सडक, सिंचाइ, पिउने पानी, अस्पताल लगायतको निर्माणलाई यो सरकारले निरन्तरता दिइरहेको छैन। यसले बिचमा अलपत्र पारिरहेको छ। यसलाई निरन्तरता दिनुको सट्टामा विगत सरकारले सञ्चालन गरेका कतिपय ग्रामीण सडकहरू कटौती गर्ने काम गरिरहेको छ। कतिपय अस्पताल भवनहरू यसले निर्माण रोकेर त्यहाँ चाहिँ बजेटहरू नदिएर कटौती गर्ने काम भइरहेको छ। त्यसले गर्दा पनि यो गठबन्धन सरकारले ल्याएको जुन यो सिद्धान्त छ, यो प्राथमिकता छ, यो अहिले पनि अपूर्ण छ भन्ने हाम्रो ठम्याइ छ। कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्नुको सट्टामा कृषितर्फ यो सरकार, यो बजेट, यो कार्यक्रम मौन छ र कृषिमा परम्परागत ढङ्गले चाहिँ केही अनुदान दिने, अहिले पनि केही अनुदान दिएर कृषिलाई जसरी हिजो चलिरहेको थियो त्यो अवस्थामा निर्वाहमुखी कृषि प्रणालीलाई लिएर यो सरकार अगाडि बढिरहेको अवस्थामा अहिले पनि हामी हाम्रो मुलुकलाई कृषि प्रधान मुलुक भन्छौँ, धेरै जनताहरू अहिले पनि कृषिमा आधारित छन्। अहिले खेती लाउने बेला छ, अहिले खेती लाउने बेला छ। सायद यहाँ धेरै मान्यहरू खेतीपातीमा संलग्न हुनुहुन्न होला, कृषिको बारेमा कतिलाई थाहा छ, मधेसका मान्यज्यूहरूले धेरै बोलिसक्नु भएको छ। अहिले खेती लाउने बेला, मकैमा रासायनिक मल राख्ने बेला, धान रोप्ने बेलामा चाहिने रासायनिक मलको बेलामा अहिले 900 पाउने युरिया मललाई 2200 किन्नुपर्ने परिस्थिति छ। डिएपी मलको अवस्था त्यस्तै छ। सरकारले
मुलुक भरिमा कति कुन-कुन जातको मल कति चाहिन्छ भनेर स्टक ल्याएर राख्न सकेको छैन। अहिले पनि किसानहरू मल नपाएर असाध्य अलपत्र छन्। धानको बिउ राख्ने बेलामा किसानहरूले धान उपलब्ध धान पाइरहेको छैन, धानको बिउ पाएको छैन, मकैको बिउको समयमा मकैको बिउ पाउँदैन। हामीले यो सरकारलाई धेरै अगाडिदेखि कम्तीमा पनि एउटा सबै कामलाई छोडेर एउटा मल उत्पादन गर्ने कारखाना खोलियोस् भनेर हामीले पटक पटक भन्यौँ। यो अहिलेको यो बजेटमा पनि सरकारले त्यतातिर ध्यान नदिइरहेको अवस्थामा अब कृषि उत्पादनमा वृद्धि गर्ने अनि आयात घटाउने निर्यात बढाउने भनिरहेको अवस्थामा अहिले एकजना पूर्वक्ता मान्यले भनिसक्नु भएको छ कम्तीमा पनि खाद्यान्न मात्रै यति सय अरबको खाद्यान्न हामीले किनेर खाइरहेका छौँ भनेर जुन यही रोस्टमबाट भन्नुभएको छ त्यसलाई घटाउनको लागि कम्तीमा पनि एउटा मल उत्पादन गर्ने बिउलाई आफैले उत्पादन गर्ने प्रशोधन गर्ने काममा सरकारले कार्यक्रम ल्याओस् भन्ने मलाई लाग्छ। अहिले नै यही सालमा त्यो चाहिँ मल कारखानाको लागि कम्तीमा सुरुवात गरोस् यो सरकारले भन्ने मलाई लाग्छ। लगानी योग्य रकमको सहजता र पुँजीको प्रभावकारी परिचालनको लागि उचित वातावरण बनोस्, यो सरकारले त्यसको उचित वातावरण बनाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। स्थानीय तहलाई जोड्ने राजमार्गलाई यो सरकारले अहिले पनि झारा टार्ने हिसाबले बाह्रै महिना चल्ने गरी बनाउने मात्रै भनेको छ। यसलाई कालो पत्रे गर्ने, यसलाई छिटो स्तर उन्नति मात्रै गर्ने भनेर भनिरहेको छ। अहिलेसम्म मुलुकको 753 स्थानीय तहमा राजमार्गबाट सहज पहुँच नभइरहेको बेलामा कम्तीमा पनि यसलाई कालो पत्रे गर्नेसम्मको कार्यक्रमलाई चाहिँ यो सरकारले यो बजेट र कार्यक्रममा ल्याओस्। कृषि क्षेत्रमा रहेका असङ्गठित मजदुरहरू हुनुहुन्छ, त्यो मजदुरहरूको सामाजिक सुरक्षाको अहिले पनि ग्यारेन्टी भएको छैन। उहाँहरूको हक अधिकारको बारेमा सरकार मौन छ। अहिले पनि ती मजदुरहरूलाई कसरी सामाजिक सुरक्षा दिन सकिन्छ? कृषि यो असङ्गठित मजदुरहरू सीमान्तकृत क्षेत्रका नागरिकहरूलाई हामीले आर्थिक र सामाजिक सुरक्षा कसरी दिन सकिन्छ? यो नीति र कार्यक्रममा यो आओस् भन्ने मैले अनुरोध गर्न चाहेँ। विकास बजेट खर्च सुनिश्चितता र जवाफदेहितामा ध्यान पुर्याओस् सरकारले। विकास बजेट खर्च कसरी गर्ने, कुन मितिमा कसरी गर्ने, पहिलो चौमासिकमा कति, दोस्रोमा कति, तेस्रोमा कति यो खर्च भयो कि भएन, यसको अनुमान गर्ने र कसले त्यसको जवाफदेहिता लिनुपर्ने हो त्यसको बारेमा स्पष्ट किटानीका साथ आओस् भन्ने मैले चाहिँ अनुरोध गर्न चाहेँ। लघु तथा घरेलु उद्योगको प्रवर्धन मार्फत यो मुलुकमा रोजगार सिर्जना गरेर कम्तीमा पनि नागरिकहरूलाई आर्थिक गतिविधि सञ्चालन गर्नको लागि सरकारले कार्यक्रम ल्याउनुपर्छ। अहिले यो सरकार यस्ता गतिविधिबाट पन्छिरहेको छ। यस्तो साना उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ, मुलुकभित्रै पाइने कच्चा पदार्थ र यो लघु उद्यमहरू खोलेर यसरी रोजगारको लागि आर्थिक गतिविधि बढाओस् भनेर मैले अनुरोध गर्न चाहेँ। स्वदेशमा पाइने कच्चा पदार्थ, सिपमा आधारित उत्पादनमुखी उद्योग व्यवसायलाई प्राथमिकता दिई युवाहरू, महिलाहरू र सीमान्तकृत वर्गका मान्छेहरूलाई कम्तीमा पनि यो उद्योग तालिमहरू दिएर उद्योगहरू खोल्न लाएर कम्तीमा पनि कतिसम्म उनीहरूलाई त्यो उद्योगहरू सञ्चालन गर्नको लागि ऋण दिन सकिन्छ सरकारको तर्फबाट बिना धितो। जो सुकुम्बासी छ, जो भूमिहीन छ, जो गरिबीको रेखामुनि रहेका नागरिक, मुलुकभरिका गरिबीको रेखामुनि रहेका नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई कम्तीमा पनि बिना धितो केही ऋण दिएर स्वरोजगार सृजना गर्ने वातावरण सरकारले बनाओस् भनेर पनि मैले यो सरकारलाई यो नीति र कार्यक्रममा मैले यी सुझावहरू राखिरहेको अवस्था छ। र सरकारले बेला बखतमा भाषण गर्ने गर्छ। हामीले 400 महिलाहरूलाई, सुत्केरी हुन नसकेको महिलाहरूलाई हेलिकप्टरबाट उद्धार गरेँ, मैले सक्नलाई हेलिकप्टरबाट उद्धार गरेँ भनेर भनिरहेको अवस्था छ। तर 2000 भाडा तिर्न नसकेर, एम्बुलेन्स भाडा तिर्न नसकेर कतिपय ग्रामीण महिलाहरू, गरिबीको रेखामुनि रहेका महिलाहरू स्वास्थ्य संस्थामा सुत्केरी हुन जान नसकिरहेको अवस्था छ। त्यतातिर सानोतिनो कुरामा सरकारको ध्यान जाने कि नजाने? अनि स्त्री रोग सम्बन्धी उपचारको अभावले उपचार गर्न नपाएर थुप्रै गरिबीको रेखामुनि रहेका महिलाहरूकोले मृत्यु वरण गरिरहेको अवस्थामा सरकारले त्यो वर्गका मान्छेहरूको स्वास्थ्यको जिम्मा लिने कि लिने? तिनीहरूलाई कम्तीमा सकिन्छ भने 100% उपचार खर्च, यदि सकिँदैन भने न्यूनतम 50% उपचार खर्चको व्यवस्था राज्यको तर्फबाट होस् मैले ती माग गर्न चाहेँ। बेरोजगार तथा विदेशबाट फर्किआएका
जनशक्तिलाई सिप र ज्ञान दिएर कम्तीमा पनि केही पुँजीहरूको राज्यले व्यवस्था गरेर विदेशबाट आएका ज्ञान र सिप लिएर आएका मान्छेहरूलाई त्यहाँ यहाँ चाहिँ रोजगारी सृजना गर्नको लागि वातावरण बनाओस्। यो आगामी वर्षको बजेटले अरू आगामी वर्षको बजेटले त्यो बनाओस्। विगतका धेरै योजनाहरू काटिएका छन्, ती योजनाहरू समावेश होस् भन्दै म यहाँबाट बिदा भएँ। हस्त, धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारणसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।